Hello guys, welcome back to my channel. स्वागत छ अर्को नयाँ भिडियोमा. अनि चाहिँ मौसम अहिले पानी पर्ला जस्तो भइरहेछ. हेरौँ आजको दिन कस्तो हुन्छ, अलि मिलाउँला. मौसम चाहिँ यस्तो छ साथीभाइहरू, साला भर्खर घाम लाग्थ्यो, भर्खर पानी परि च्यार डाउडा भयो यार. यस्तो छ यहाँ यति छ. अब अहिले मिलाउनु, घाम लाउँछ कि पानी पर्छ, फेरि अहिले मिलाउँला. दिउँसो यस्तो भयो यार केटा, ओए अब बर्खा लायो, अफिसियल्ली वर्षा स्टार्टेड. अब बिजोग एउटा भयो यार, जाडो भइरहेछ. अब हामीले चाहिँ जाडो भइरहेछ, अब हामीले कपडा चेन्ज गरेर आउनै पर्ने छ साथीभाइहरू. ल मिलाउँ ल, चेन्जर पऱ्यो यार पानी त. ओए खायो हो. अनि अहिले चाहिँ पानी बन्द भयो ठ्याक्क. ओए केरामा साला सही हो, हेर मुरेको पाक्दैछु पनि, अब खानै पर्ने हुन्छ होला नि एक दिन मिलाएर. अनि पानी चाहिँ बन्द भयो, अनि पानी परेर बन्द भएपछि चाहिँ यस्तो दामी हुन्छ है केटा, तर जे भने नि यार सही देखिन्छ क्या. तर यार पानी पर भन्दा सेतो पनि मुरेकेर है, पाकेपछि ल्याम्ब ल्याम्ब खानुपर्ने हुन्छ यिनीहरूलाई. अब ठिक छ, फुल पनि छ साथीहरू, तर सही देखिँदो रहेछ फुल पनि. सही हो, आज चाहिँ पानी पऱ्यो सही हो. पानी परेर बन्द भए चाहिँ मौसम एकदम दामी हुन्छ क्या, जसले जे भने पनि. अनि यता यस्तो छ स्थिति. ए पोखरीमा पनि पानी भरेछ, हाँस पनि सही साथीहरू, हाँसो के हो यो थाहा भएन, तर हो केही न केही त हो. सही हो सही हो, पानी बन्द भयो. बिहानबाट रन्के गरेर अहिले चाहिँ ठिक भयो, ठ्याक्क आनन्द हुन्छ अब पानी बन्द भए चाहिँ. अब हेरौँ के हुन्छ, अहिले मिलाउँ लाग्छ म केही भयो भने चाहिँ. तिम्रो नाम के अरे? मनिषा पुन. अनिषा कि मनिषा? मनिषा पुन. यताउता यताउता भन त अब. मनिषा पुन हो तिम्रो नाम? नाच्यौ? नाच्दिने हो साँच्चै? नाच्यौ? नाचिने हो भने यस्तो हो नि त. अनि यहाँ भन, पहिला यहाँ भन तिम्रो नाम के नि, बल्ल भन्छु ल. मेरो नाम मनिषा पुन हो, भन न. मनिषा पुन. ल अब गीत लगाइदिउँ, नाच्यौ? कुन गीत लगाइदिउँ? सेतो कलर. सेतो कलर गीत हुन्छ? नाम भन त गीतको. कुन गीत लगाइदिउँ? रातो कलर त हुन्न गीत त. रातो कलर त अनि रङ हो करे, अनि गीत कुन लगाइदिउँ? ए सही हो, ल नाचे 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 अब ल. ओहो सही हो, कपिराइट हाल्न फेरि गीतले मलाई यार. ओहो नि मार्केट खायो है साथीभाइहरू, अब चाहिँ ए सही हो. ए गीतले कपिराइट नहाने हुन्थ्यो त्यही हो, अब चाहिँ खाइ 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 कपिराइट नहान्नु ल मलाई चाहिँ गीतले. एक्सप्रेसन गयो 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 खायो, मार्केट खायो यो बहिनीको डान्सले. अब ल ल माऱ्यो माऱ्यो थाक्यौ थाक्यौ खानेर ल खान ल कता यता होइन माथि गन्यो माथि यता यता माथि गन त्यता छैन क्या माथि गन्यो हो त्यहाँ. ओहो सरसफाइ कार्यक्रममा युवाहरू युवा जोस हो सही हो. ल
فيس كادي ولدي لكتي وسعي فيس كادي ابا غاردان بني وطني جيس غرمنا جيس لا تمطلي لا هيا بطل لنا تين سرقه only 300 days كتي مونغو هل هيا تمدي ابا غاردان ميلا ولا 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 के भन् दे के भको यहाँ के भन् यहाँ जहिले पनि यस्तै हो हेर्नुस् मार्केट खाइदिनुस् ल अनि यहाँहरु बेनमेन झगडा भइछ दिनदिनै के हो साले थाहा छैन बाटो यस्तो बन्दैछ बाटो बन्न दिन राखेन यहाँ त्यस परदिको बाटोमा जाँदा छैन यहाँ हाम्रो अर्तिर अरे यता फेरि वाल हो किन दुई त नाली हैन हैन किन त नि هذا ولكنك تجد انك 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 تجد
أنا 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 أعرف أن هذا المكان موجود في العالم،